Students, good afternoon. Here today I am going to start the chapter 10. Okay, this is your microbes in human welfare. Okay, so let me just talk about little more about this chapter topic. Okay, so microbes in human welfare भन्ने कुरा हामीलाई अलिकति मलाई भन्नु यो मन पऱ्यो यसमा है. So microbes, as you know that microbes are microorganisms. Okay, so हाम्रो माइन्डमा के कन्सेप्ट छ भन्दाखेरि चाहिँ microbes भन्नाले microorganismहरू हो and you know that are pathogens हुन्छ. These are bad for human beings, but these microbes, not on all the microbes are bad and these are harmful to us. Okay, but there are numbers of microbes, numbers of microorganisms which are really beneficial for human beings, not only human beings but for other living beings also. Okay, that's why microbes are microbes helps in the welfare of the human. Okay, त्यस कारणले गर्दाखेरि यो च्याप्टर त्यसैको विषयमा छ. ओके, सो फर्स्टमा चाहिँ माइक्रोब्स, एज यु नो द्याट माइक्रोब्स हाउस होल्ड एन्ड इन्डस्ट्रियल एप्लिकेसन्स. सो माइक्रोब्सको चाहिँ फर्स्टैमा एप्लिकेसन के छ हाम्रो भन्दा चाहिँ एउटा हाउस होल्डमा छ, एउटा इन्डस्ट्रिजहरूमा चाहिँ इन्डस्ट्री र हाउस होल्डमा के एप्लिकेसन्स छ माइक्रोब्सको भन्दाखेरि चाहिँ फर्स्टमा हाउस होल्ड एप्लिकेसनको विषयमा हेरौँ है. सो फर्स्ट वान इज ल्याक्टिक एसिड ब्याक्टेरिया, जसलाई चाहिँ ल्याक्टोब्यासिलस ब्यासिली पनि भनेर भनिन्छ है, एलएबी है. र यसले के गर्छ, एज यु नो द्याट. So with the action of this, with the help of this LAB or lactobacillus bacteria, milk can be converted in the form of curd है, हामी दही बनिन्छ हैन. र अर्को कुरा एलएबीले के गर्छ अथवा lactobacillus ब्याक्टेरियाले के गर्छ भने दिस प्रोड्युसेस एसिड्स, दिस एसिड प्रोड्युस ल्याक्टिक एसिड गर्छ नि हैन, द्याट कोगुलेट्स एन्ड पार्सियली डाइजेस्ट मिल्क प्रोटिन. बिकज यसले के गर्छ त त्यो मिल्कको प्रोटिनलाई डाइजेस्ट गरेर इट विल कन्भर्ट दिस मिल्क इन्टु द फर्म अफ कर्ड. ओके, नाउ if we add the small amount of curd that is added, if small amount of curd is added to the milk, fresh milk for curdling, then it acts as an inoculum containing thousands of LABs, that is lactobacillus bacteria, which further multiplies. Okay, र हामीले सानो अलिकति है, यति लिटल अमाउन्ट अफ सानो अलिकति अब है कर्डलाई चाहिँ हामीले सपोज कुनै फ्रेस मिल्कमा हाल्यो भने द्याट विल एक्ट एज अ इनोकुलम. इनोकुलम भनेको चाहिँ के भने दिस इज यो चाहिँ ग्रुप अफ माइक्रो अर्गानिजम्स चाहिँ भनौँ न. यसमा इनोकुलम चाहिँ के हो भनेको चाहिँ इट्स अ ग्रुप अफ एलएबी ब्याक्टेरियाज हो है. र यसले चाहिँ के गर्छ, इट विल मल्टिप्लाई हुन थाल्छ तिनीहरू बिस्तारै. त्यसमा जति यति हाल्छ त्यो यति सानो ज पिन्च अफ अब है लिटल अमाउन्ट अफ द्याट कर्ड इफ पुट इन्टु अ फ्रेस मिल्क, देन द्याट त्यसले चाहिँ के गर्छ, द्याट लिटल अमाउन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इनोकुलम भन्छ त्यसलाई. त्यसमा चाहिँ त्यो ब्याक्टेरियाहरू हुन्छ, द्याट विल मल्टिप्लाई के भन्छ ग्रेजुअली. सो इट विल फर्म द्याट फ्रेस मिल्क अगेन इन द फर्म अफ कर्ड है, त्यसो गर्छ. सो एलएबी इन्हान्सेस द न्युट्रिसनल भ्यालु अफ द मिल्क बाई इन्क्रिजिङ भिटामिन B12. सो मिल्कमा के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ हाम्रो खास कर्डमा चाहिँ भिटामिन B12 यसको भ्यालु बढ्छ, पुरा न्युट्रिसनल भ्यालु बढाउँछ. अर्को ल्याक्टोब्यासिलस ब्याक्टेरिया प्रेजेन्ट इन स्टमक प्रिभेन्ट इन्फेक्सन्स, हाम्रो स्टमकमा हुन्छ, द्याट प्रिभेन्ट्स सम अफ द इन्फेक्सन्स है. र अर्को हाम्रो हाउस होल्ड एप्लिकेसन्स के छ माइक्रोब्सको भन्दा फर्मेन्टेसन्स. सो फर्मेन्टेसनमा हेऱ्यो भने चाहिँ के हुन्छ भने डोसा, इडली, डग, this fermented by bacteria which produces carbon dioxide gas and gives it in a puffed of appearance. Okay, र अब डोसा इडली जुन चाहिँ हाम्रो छ नि त्यसको त्यो जुन चाहिँ डग हुन्छ, द्याट डग इज फर्मेन्टेड. त्यसलाई फर्मेन्ट गराउँछ, कसले फर्मेन्ट गराउँछ भने बाई ब्याक्टेरियाले नै त्यो पनि. अनि त्यसले के गर्छ, प्रड्युस गर्छ भनेको द्याट प्रड्युस कार्बन डाइअक्साइड ग्यास एन्ड गिभ्स इट पफ्ड अफ एपियरेन्स. जब त्यही कुरा इडलीहरू जब अब कुनै पनि चापातीहरू जब हामीले हाल्छौँ एक्चुअली त्यसमा चाहिँ के हुन्छ, फर्मेन्ट हुन्छ, त्यसलाई हामीले पास राखेको भन्छ नि. आज मुछेको अलिक भरै रोटी बेलेर खायो भने चाहिँ मजाले फुलिन्छ है. सो त्यसमा त्यही हो, द्याट विल क्रिएट्स कार्बन डाइअक्साइड ग्यास एन्ड गिभ्स अ पफ अफ एक्सपिरियन्स, स्पोन्जी दिन्छ नि होइन. ओके, नाउ यु सी डग द्याट इज युज फर मेकिङ ब्रेड्स है. डग नै ब्रेड्सको लागि युज गर्छ हामीले होइन. सो दिस इज फर्मेन्टेड हुन्छ बाई बेकर्स इस्टले आज फर्मेन्ट गर्छ त्यसलाई होइन. बेकर्स इस्टमा चाहिँ त्यो इस्टको नाम चाहिँ के हो भन्दा स्याकरोमाइसिस सेरिबाइसी. ओके, र अर्को के छ भने टडिस भन्ने एउटा ट्रेडिसनल ड्रिङ्क हुन्छ, द्याट इज मेड फ्रम साउथ इन्डिया अथवा मेड इन साउथ इन्डियामा बनाउँछ यो जुन चाहिँ टडी भन्ने है, मेड बाई देम फर्मेन्टिङ. त्यही हो, फर्मेन्टिङ स्याप फ्रम पाम ट्रिज, यहाँबाट बनाइन्छ. अर्को एप्लिकेसन छ माइक्रोब्सको चिज मेकिङमा पनि. जस्तै कि कुन चाहिँ ब्याक्टेरिया युज गर्छ भन्दाखेरि चाहिँ वेल मेकिङ चिज, द्याट टाइम वी युज द ब्याक्टेरियम कल्ड प्रोपियोनी ब्याक्टेरियम सर्मेनी. ओके, दिस ब्याक्टेरिया इज युज इन स्विस चिज बनाउनको लागि है, टु गिभ इट्स क्यारेक्टरिस्टिक्स होल बाई प्रड्युसिङ लार्ज अमाउन्ट अफ कार्बन डाइअक्साइड. ओके, नाउ अर्को छ रोक्युफोर्ट चिज भन्ने अर्को चिजको नाम हो. दिस इज राइपन्ड बाई ग्रोइङ सर्टेन फङ्गी, यहाँ पनि त्यसरी नै बनिन्छ है, अन देम टु गिभ देम
देयर स्पेसिफिक फ्लेभर। ओके, यो भयो हाउस होल्डको चिज मेकिङ, कर्ड मेकिङ एन्ड दिस फर्मेन्टेसन। सो अब चाहिँ हाम्रो इन्डस्ट्रियल एप्लिकेसन्स। ओके, इन्डस्ट्रियल एप्लिकेसन अफ माइक्रोब्समा के आउँछ भन्दाखेरि चाहिँ फर्स्टमा हाम्रो आउँछ फर इन्डस्ट्रियल पर्पज माइक्रोब्स आर ग्रोन इन अ लार्ज भेसल। अब इन्डस्ट्रीको लागि चाहिँ हामीलाई डेफिनेटली के हुन्छ, हामीलाई इन्डस्ट्री कुनै कुराले भएको लार्ज एमाउन्ट, वी निड टु प्रड्युस अ लार्ज एमाउन्ट। ओके, सो द्याट टाइम वी निड माइक्रोब्स टु गेट कल्चर। अथवा त्यतिखेर चाहिँ के चाहिन्छ भने हामीलाई यदि कुनै कुरा चाहिँ इन्डस्ट्रियल स्केलमा निकाल्नु छ भने चाहिँ वी निड अ लार्ज स्केल, यो लार्ज नम्बर्स अफ थिङ्स चाहिन्छ, लार्ज नम्बर्स अफ माइक्रोब्सहरू चाहिन्छ होइन। सो फर्मेन्टेसनको द्वारा चाहिँ एउटा ठुलो भेसल्समा चाहिँ हामीले के गर्छ, माइक्रोब्सहरूलाई ग्रोथ गराउँछौँ। र अन इन्डस्ट्रियल स्केल फर्मेन्टेड बिभरेजेस, एन्टिबायोटिक्स, इन्जाइम्स एन्ड अदर बायोएक्टिभ मोलिकुल्स आर प्रिपेयर्ड युजिङ माइक्रोब्स। र इन्डस्ट्रियल स्केलमा हामीले के बनाउँछ भन्दाखेरि चाहिँ फर्मेन्टेड बिभरेजेस, जस्तै यसमा ड्रिङ्क्सहरू है, जति पनि अल्कोहल्सहरू जति पनि बनाउँछौँ, एन्टिबायोटिक्स पनि बनाउँछौँ, इन्जाइम्सहरू बनाउँछौँ, एन्ड सम अदर बायोएक्टिभ मोलिकुल्सहरू पनि प्रिपेयर गरिन्छ बाई युजिङ दिस माइक्रोब्स। ओके, अब फर्मेन्टेड बिभरेजेसमा के आउँछ भन्दाखेरि चाहिँ फर्मेन्टेड बिभरेजेसमा हाम्रो यो सेक्रोमाइसिस सेरिभाइसी भन्ने जुन चाहिँ यो हाम्रो यिस्ट छ, दिस इज वान अफ द मेन कम्पोनेन्ट्स युज्ड फर मेकिङ फर्मेन्टेड थिङ्स। सेक्रोमाइसिस सेरिभाइसी अल्सो कल्ड ब्रिभर्स यिस्ट पनि भनेर भनिन्छ है। द्याट इज युज टु प्रिपेयर वाइन, बियर, विस्की, ब्रान्डी, रम एट्सेट्रा। सो यो कुराहरूलाई बनाउनु यो सेक्रोमाइसिस सेरिभाइसी युज गरिन्छ है। एन्ड द्याट इज डिपेन्ड अपन द टाइप अफ न्यू र मेटेरियल एन्ड प्रोसेसिङ माथि। ओके, अर्को इफ फर्मेन्टेड ब्रथ इज डिस्टिल्ड देन ब्रान्डी एन्ड रम आर प्रड्युस्ड वाइल वाइन एन्ड बियर आर प्रड्युस्ड विदाउट डिस्टिलेसन्स। ओके, ब्रथ भनेको चाहिँ अब एउटा के भन्नु त्यसलाई, एउटा फर्मेन्टेड ब्रथ भनेको एउटा त्यसको जुन चाहिँ रेसिड्यू भनौँ न, फर्मेन्ट गरेको, फर्मेन्ट भनेको त बुझ्छ होला है, कुनै कुरालाई चाहिँ इन द एब्सेन्स अफ अक्सिजनमा चाहिँ त्यसलाई मतलब हिट गराउनु। सो त्यो गरिसकेपछि फर्मेन्ट अथवा डिके गराउनु पनि भन्छ है। र त्यसलाई चाहिँ के हुन्छ, डिस्टिल गरिन्छ, र डिस्टिल गऱ्यो भने चाहिँ ब्रान्डी र रम बनिन्छ। वाइन र बियरको लागि चाहिँ डिस्टिलेसन बिना पनि के हुन्छ, बिभरेजेसहरू, यो वाइन बियर बिभरेजेस बनिन्छ। एजिङ अब यसको लागि चाहिँ के छ भने आई थिङ्क यो अब स्पेसली हामीलाई यो याद भएको कुरा हो, बिकज दिस ह्यापन्स, दिस थिङ्स क्यान बी डन इन आवर, ओके, दिस आर डन इन आवर कल्चर, हाम्रो है, हाम्रो नेपाली हाम्रै कल्चर्समा गरिन्छ। सो अब वी डोन्ट निड टु एक्सप्लेन अबाउट दिस डिस्टिलेसन भन्ने कुरा त यादै छ। हामीले रक्सी पार्दाखेरि जुन चाहिँ त्यो भाँडाको त्यो त्यसलाई बाफ बनाएर त्यसको जुन चाहिँ छ त्यसलाई चाहिँ डिस्टिलेसन भनिन्छ नि त। ओके, अर्को छ इन्डस्ट्रियलमा एन्टिबायोटिक्स। सर्टेन माइक्रो अर्गानिजम्स इनिबिट द ग्रोथ अफ अदर माइक्रो अर्गानिजम्स वेयरएभर दे ग्रो। र कोही माइक्रो अर्गानिजमलाई चाहिँ के गर्छ भने त्यो माइक्रो अर्गानिजमले चाहिँ के गर्छ, कतिवटा अरू माइक्रो अर्गानिजम्सको ग्रोथलाई अहिले स्टप गरिदिन्छ। ओके, र त्यसलाई नै चाहिँ एन्टिबायोटिक, हामी दबाई खान्छौँ नि, किन खान्छौँ भन्दाखेरि चाहिँ एउटा दबाईले चाहिँ के, एक्चुअली त्यो दबाईमा चाहिँ के हुन्छ, दिस त्यो दबाईमा सर्टेन त्यही माइक्रोब्सहरूले हालेर बनाएको हुन्छ। अनि त्यो चाहिँ कसलाई, त्यो जुन चाहिँ असर हामीलाई बिमार गरेर रहन्छ त्यो माइक्रोबलाई, त्यसलाई अथवा त्यसको एक्सनलाई अलिकति डाउन गर्ने अथवा त्यसलाई पर्मानेन्टली किल गर्ने माइक्रोब्सको बाट चाहिँ बनाएको दबाई हुन्छ, त्यो एन्टिबायोटिक्सहरू र खान्छौँ हामी। ओके, र एन्टिबायोटिक्स आर केमिकल सब्सटेन्स हो है, दिस इज प्रड्युस्ड बाई सर्टेन माइक्रोब्सबाटै हुन्छ। ओके, द्याट किल अर रिड्युस द ग्रोथ अफ द अदर माइक्रोब्स। मैले भनिहालेँ डिजिज गर्ने माइक्रोब्सको यदि किल गर्छ अथवा त्यसको ग्रोथलाई अलिकति रिड्युस गरिदिन्छ। ओके, एउटा इक्जाम्पल एन्टिबायोटिक के छ भने पेनिसिलियम, द्याट इज डिस्कभर्ड बाई एलेक्जेन्डर फ्लेमिङले गरेको थियो है, वाज द फर्स्ट एन्टिबायोटिक टु बी डिस्कभर्ड। ओके, नाउ फ्लेमिङ डिस्कभर्ड इट बाई चान्स वेन ही वाज वर्किङ अन द ब्याक्टेरियम स्टाफाइलोकोकस। स्टाफाइलोकोकस भन्ने जुन चाहिँ ब्याक्टेरिया माथि उसले काम गर्दाखेरि चाहिँ यो बाई चान्स यो मतलब डिस्कभर भएको के चाहिँ भन्दाखेरि चाहिँ यो आई मिन पेनिसिलिन एन्टिबायोटिक चाहिँ। सो ही डिस्कभर्ड द्याट ग्रोथ अफ स्टाफाइलोकोकस सिजेस इन द कल्चर प्लेट्स वेयर पेनिसिलियम नोटेटम वाज ग्रोन। त उसले छक्कै पऱ्यो जब यो ग्रोथ अफ स्टाफाइलोकोकस जब उसले त्यो एउटा कल्चर एउटा है ल्याबमा जब ग्रोन गराउँदै थियो यो ब्याक्टेरियालाई। सो ग्रोथ अफ दिस सिजेस इन द कल्चर प्लेट्स वेयर पेनिसिलियम वाज ग्रोन। यो स्टाफाइलोकोकस भन्ने ब्याक्टेरिया चाहिँ अचानक के भयो, यसको ग्रोथै हरायो जहाँ कल्चर गर्दै थियो। जब यो पेनिसिलियम हाल्दाखेरि चाहिँ गर्दाखेरि चाहिँ पेनिसिलियम नोटेटम भन्नेले चाहिँ अन्त यसको नाम चाहिँ पेनिसिलियम भनेर राखेको। पेनिसिलियम नोटेटम भन्ने ब्याक्टेरियाले चाहिँ यसलाई स्टाफाइलोसलाई मारिदिएको थियो अथवा यसको ग्रोथलाई कभर गरिदिएको छ। सो द्याट्स वाइ द्याट टाइम इट इज एडेड। ओके, अथवा यो पेनिसिलियम डिस्कभर चाहिँ यसरी भएको है। लेटर अन इट युजेस एज एन इफेक्टिभ एन्टिबायोटिक वाज इस्टाब्लिस्ड बाई चिन एन्ड फ्लोरिस। ओके, र अब अर्को हाम्रो के छ भने चाहिँ
chemical, enzyme and bioactive agents. So these all are the industrial, industrial purpose. These are the industrial applications of microbes को. Chemical पनि, enzymes and bioactive. अहिले हामीले दुईटा त पढिहाल्यौँ, एन्टिबायोटिक्स र फर्मेन्टेड बेभरेजेसहरुमा. र अब कुन कुन माइक्रो अर्गानिजमले केको लागि के युज गर्छ सब्स्टेन्स भन्दा माइक्रो अर्गानिजम्स द सब्स्टेन्स प्रोड्युस. फंगस लाइक एस्परगिलस नाइजरले चाहिँ के प्रोड्युस गर्छ, सिट्रिक एसिड प्रोड्युस गरिहाल्छ. बैक्टेरियम कल्ड एजिडोबैक्टर एसिडीले एसिटिक एसिड प्रोड्युस गर्छ. बैक्टेरियम कल्ड क्लस्ट्रिडियम ब्युटालिकमले ब्युटारिक एसिड प्रोड्युस गरिहाल्छ. बैक्टेरियम लैक्टोबैसिलस बैसिलले त लैक्टिक एसिड प्रोड्युस गर्छ है. यीस्ट सैकरोमाइसिस सेरिबाइसिसले इथानोल प्रोड्युस गरिहाल्छ. अनि अर्को बैक्टेरियम स्ट्रेप्टोकोकसले चाहिँ स्ट्रेप्टोकाइनेस भन्ने जुन चाहिँ मतलब एन्जाइम बनाउँछ है. अनि त्यो चाहिँ केको लागि युज हुन्छ, द्याट इज युज एज अ क्लट बस्टर. क्लटलाई फुटाउनु, कुनै क्लटलाई ब्रस्ट गर्नलाई युज गर्छ. कसको लागि भन्दाखेरि फर रिमुभिङ द क्लट ब्लड फ्रम द ब्लड भेसल्स अफ पेसेन्ट्स विथ मायोकार्डियल इन्फेक्सन. कुनै हार्टको त्यो मायोकार्डियल हुने हार्टको इन्फेक्सन हुँदा त्यसको त्यो कुनै नर्भ्समा ब्लड भेसल्समा ब्लड क्लट भएको छ त्यसलाई फुटाउने काम चाहिँ स्ट्रेप्टोकाइनेसले गर्छ. ओके. अर्को फंगस ट्राइकोडर्मा पोलिस्पोरियम भन्ने मेरो त्यसले चाहिँ के गर्छ, साइक्लोस्पोरिन प्रोड्युस गर्छ, साइक्लोस्पोरिन ए. अनि यो केको लागि युज गर्छ भने इट इज युज्ड इन द इम्युनोसप्रेसिभ एजेन्टलाई युज गर्छ इन अर्गन ट्रान्सप्लान्ट. जब कुनै हामीले अर्गनलाई ट्रान्सप्लान्ट गर्छ एउटादेखि अर्को पेसेन्टमा, त्यतिखेर त्यो अर्गन पनि मिल्दैन. त्यतिखेर आफ्नो आफ्नो एउटा इम्युनिटीको एन्टिबडिजहरूले चाहिँ के गर्छ, त्यो पर्टिकुलर अर्गनलाई उता मतलब एक्सेप्ट गर्नु मान्दैन. एट द्याट टाइम चाहिँ सपरेट गर्ने कुनै एउटा केमिकल हुनुपर्छ. सो द्याट टाइम चाहिँ हामीले यस्तो कुराहरू युज गर्छ, साइक्लोस्पोरिन ए युज गर्छ. ओके. त्यतिखेर चाहिँ एउटा अर्गन चाहिँ अर्को पेसेन्टमा लाउँदा, अर्को एउटा मतलब डोनरकोबाट अर्को पेसेन्टकोमा लाउँदाखेरि चाहिँ द्याट टाइम यस्तो खाले इम्युनोसप्रेसेन्ट एजेन्ट्सहरू इम्युनोसप्रेसेन्ट जति पनि कुराहरूलाई लिनुपर्छ. ओके. र अर्को छ यीस्ट मोनास्कस पर्पुरेस भन्ने छ. मोनास्कस पर्पुरेसले चाहिँ के हो, दिस इज स्टेन द कलर हो. सो लोवर द ब्लड कोलेस्ट्रोल लेभल. यसले के गर्छ, ब्लड कोलेस्ट्रोल लेभललाई घटाउँछ. ओके.